नमस्कार, मोफसल में रहकर गीत संगीत नृत्य चित्रकला अभिनय आदि विषय में काम गरेर नेपाली संस्कृति संगीत र कला को उत्थान में र जगेर्नामा यहाँले जुन काम गर्नु भएको छ त्यो अत्यन्तै सराहनीय छ। यसरी नै काम गरेर आज यहाँहरुले 25 वर्ष पूरा गर्नु भएको छ। यो 25 वर्ष निरन्तर रूपमा काम गरी आजको दिनमा आइपुग्नु भनेको सामान्य कुरा होइन। यसका लागि यहाँहरु सम्पूर्णलाई मेरो हार्दिक बधाई तथा शुभकामना छ। बागेश्वरी कला तथा संगीत एकेडमी अर्थात बागेश्वरी संगीतालय बुटवल को 25 वर्ष पूरा गरेको उपलक्ष्यमा यहाँहरुले मनाउन लाग्नुभएको रजत जयन्ती समारोहको सफलताको लागि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्थालाई आजको दिनसम्म ल्याइ पुर्याएर नेपाली कला संगीत को श्रीवृद्धिमा जुन योगदान गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय र अतुलनीय छ। यसका लागि संस्थाका संस्थापक जीवहरू, संस्थाका सदस्यहरू, त्यसमा आबद्ध अन्य विद्यार्थी, सबै अन्य व्यक्तिहरू सबैलाई मेरो हार्दिक बधाई छ। यहाँहरूको योगदानले नेपाली संगीत र कलाको संस्कृतिको उत्थानमा ठुलो योगदान पुगेको छ भन्ने मेरो विश्वास छ। पुनः यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना। यहाँहरूको कार्यक्रम सफल बनोस् र भविष्यमा यहाँहरूले गर्ने कुनै पनि सत्कार्य संगीत र संस्कृति कलाको उत्थानको लागि यहाँहरूबाट गर्ने कार्यमा हामीले गर्न सक्ने व्यक्तिगत रूपमा वा संस्थागत रूपमा गर्न सक्ने सहयोग ऐक्यबद्धता गर्नमा हामी तयार छौँ। यहाँ सबैको जय होस्। जय नाद, जय संगीत।